नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा नक्कली मित लाएर हिँडेको टिप्पणी गरे। अन्तत डोटीमा भूकम्प गएपछि मानिसको लाखापाका भयो, राहत पुगेन, सरकारले किन पुर्याउन सकेन त राहत, मानिसहरूको विचलित भएको खुलासा। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गर्यो। अन्तत एक्कासी हिमानी साईले के भयो त, घाटीमा समस्या देखिएपछि हस्पिटलमा भर्ना, पूर्व राजा र पारस शाहले भेटका लागि छुट्टा छुट्टै समयमा अस्पतालमा गए। अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राको पक्षमा चुनावी अभियानमा सक्रिय हुने घोषणा गरिन्। कामको खोजीमा छ महिनामा विदेशीय झन्डै 4 लाख युवा। नेपाली काङ्ग्रेसका नेता तथा तनहुँका प्रतिनिधि सभा सदस्य उम्मेद्वार रामचन्द्र पौडेललाई अचार गाउँका बासिन्दाले 12 किलो माला लगाइदिए। डाक्टर गोविन्द केसीले गुल्मी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका डाक्टर चन्द्र भण्डारीलाई जितको शुभकामना दिए। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजतन्त्र निम्ताउने जानकारी दिए। झापाको 3 नम्बर निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका उनले संवैधानिक व्यवस्थापन बमोजिम राज्यबाट सुविधा लिएका व्यक्तिले व्यवस्थापनको विरोध गरेर हिँड्न नहुने स्पष्ट पारे। अन्तत काठमाडौँ प्रेस काउन्सिल नेपालले आसन्न निर्वाचन लक्षित गरी म संरक्षण वा अनुसन्धानमूलक सामग्रीको समाचार वा समाचारमूलक सामग्री तयार पार्दा पत्रकार आचार सहितको विशेष ध्यान दिन अपिल गरे। पूर्व प्रधानमन्त्री तथा गोर्खा दुईका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिमा समर्पित भएर बिताउने पनि घोषणा गरे। चुनाव प्रचारका क्रममा बिहिबार गोर्खा पुगेका प्रचण्डले देश विकासको पहिलो खुड्किलो आर्थिक क्रान्तिकारी भएकाले बाँकी जीवन आर्थिक क्रान्तिमा पनि बिताउँदै जाने जानकारी दिए। अनलाइन सञ्चार माध्यमबाट उम्मेद्वारले विज्ञान प्रकाशन तथा प्रसारण गर्न पाउने, काठमाडौँ 10 मा सत्ता गठबन्धन दलभित्रै प्रतिस्पर्धा हुने, काङ्ग्रेसलाई रोक्ने एमालेको दाउ, आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा मतपत्र पुग्यो, निर्वाचन आयोगका अनुसार विभाग प्रतिनिधि सभा सदस्यका अनुसार 165 र प्रदेशसभाका 330 निर्वाचन क्षेत्रमा पुगेको खुलासा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले समिति दल र नेताले देशलाई बन्धक बनाएर राखेको पनि बताए। अन्तत जेरी र शङ्कर छेत्रीको सम्बन्ध विच्छेदन भयो, किन भयो, के कारणले भयो त, यसमा सम्पूर्ण जानकारी। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फ मतदानको अधिकार सुनिश्चित गर्न 77 जिल्लामा जम्मा 141 वटा अस्थायी मतदान केन्द्र तोकियो। धरानमा बस्न सकेन कार्यपालिका बैठक, मेयरले माफी माग्नुपर्ने अडान आयो। अन्तत तिर्बीको नतिजा 1 हप्ताभित्र सार्वजनिक गर्न माग गर्दै क्रान्तिकारीले बुझायो ज्ञानपत्र। आजदेखि रौतहटमा मदिरा प्रतिबन्ध लगायो, अल्पत्र परेका 38 जना भारतीय नागरिकको उद्धार गर्यो प्रहरीले। नेकपा माओवादी केन्द्रका महासचिव एवं लमजुङ प्रतिनिधि सभा सदस्य उम्मेद्वार देवप्रसाद गुरुङले चुनावपछि पनि गठबन्धन कायमै रहने दावी गरे। सर्वोच्च अदालतले नो नट अगेन अभियानमा आबद्ध समूहलाई साइबर कानुन अन्तर्गत कारवाही गर्ने निर्वाचन आयोगको निर्देशन तत्काल कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता दियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तु तर्फ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा नक्कली मित लाएर हिँडेको टिप्पणी गरेका छन्। गिरेज जिल्ला झापाको सुरुङमा भएको चुनावी सभालाई संशोधन गर्दै ओलीले उक्त टिप्पणी गरेका हुन्।
कांग्रेस का 4-5 सय कार्यकर्ता माओवादीले मारेको थियो। अहिले त माओवादी काठमा बोकेर हिँडेको छ शेरबहादुर देउवालाई बम हानेको थियो। धर्ना बाँचेका थिए। उनले भने प्रचण्डलाई बोक्न लेखेको रहेछ भन्दै केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले शेरबहादुरकै पछि लाग्न जुरेकाले टाउको मोल तोकेको बेला प्रचण्ड पक्राउ नपरेको टिप्पणी गरेका छन्। उनले भने शेरबहादुर देउवाको प्रचण्डको टाउको मोल 50 लाख तोकेको बताएका थिए। शेरबहादुर देउवा पछि पछि लाग्न जुरेको रहेछ र उनी पक्राउ परेन, पक्राउ परेका भए कसैको इनाम मिल्थ्यो भन्दै बताएका हुन्। उनले अहिले दुईवटै नक्कली मिथ ल्याएर कुदिरहेको र चुनावपछि के हुँदैछ जान्नुहोस् भन्दै बताएका छन्। उनले सक्कली मिथ नलाएकाले धेरै नटिक्ने पनि दावी गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खतरफ लागौ। दर्शकबिन डोटीको पूर्वी चौकी गाउँपालिका 3 गोइरा गाउँका भूकम्प पीडितले सरकारी कुनै राहत प्राप्त गर्न नसकेको गुनासो गरेका छन्। उनीहरू तरकारी उत्पादनका लागि निर्माण गरिएका पोल हाउसमा रात बिताउन बाध्य भएको बताएका छन्। भूकम्प पीडितलाई सरकारी क्षेत्रबाट प्रदान गरिने राहत नआइपुगेका कारण उनीहरू समस्यामा परेको बताएका हुन्। गत मङ्गलबार रातिको भूकम्पमा परि यहाँका कोही नागरिक घर क्षति पुगेको थियो। कतिपयको घर भत्किएको छ भने कोही घर क्षति पुगेकाले आफ्नो घरमा रात काट्न नसकेको अवस्था रहेको छ। यहाँका स्थानीय भारत बोहराले भने सरकारी क्षेत्रबाट रात आइपुगेको छैन, पटक पटक गइरहने परम्पराले पीडितमा तराज धपिँदै गएको छ। चिसो समयमा हामीहरू पोल हाउसमा आगो बालेर रात बिताउन बाध्य भएका छौँ। नेपाल रेड क्रस सोसाइटी डोटी शाखाले 20 वटा तिर्पल तथा केही खागन्न रासस्वरूप वितरण गरे पनि पीडितलाई अपुग भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री प्रेमबहादुर आलेले भूकम्पले ज्यान गुमाएको परिवारका सदस्यलाई ₹1,50,000 तथा नेकपा एमाले डोटीबाट ₹1,00,000 आर्थिक सहयोग प्राप्त गरेको थियो। अस्थायी रूपमा भए पनि टहरा निर्माण गर्न तथा एक छाक खान र एक सरो लाउने लुगाको व्यवस्थापन गरिदिन पीडितले सरकारसँग माग गरेका छन्। गाउँभरिमै भूकम्पको पीडितले छाएका घर खेतमा पाकेको धान तथा कोदो काट्न र टिप्न नपाउँदा खेतबारीमै बाँदर र मुसाले खान थालेको पीडितले बताएका छन्। खानाका लागि एक माग्ने चामल र पिठो समेत नपाएका कारण बालबालिका भोकले रुने कराउने गर्न थालेको अर्की पीडित मनसारा बोहराले बताएकी छिन्। उता विपद व्यवस्थापन समितिका संयोजक तथा डोटीका प्रमुख जिल्लाधिकारी कल्पना श्रेष्ठले गृह मन्त्रालयबाट भूकम्प पीडितका लागि तिर्पल र कम्बल आइपुगेकाले आजै विपद व्यवस्थापनको बैठक राखी सम्भवतः आजै वितरण गरिने बताएकी हुन्। दर्शकबिन उनले भनेकी छिन् गृह मन्त्रालयबाट तिर्पाल र कम्बल आइपुगेको छ, अन्य राहतका लागि प्रक्रिया भइरहेकाले हामी आज त्यहाँ गएर सम्भवतः कम्बल र तिर्पाल वितरण गर्नेछौँ होला भन्दै बताउँदै मङ्गलबार मध्यराति 2:12 खप्त राष्ट्रिय निकुञ्ज केन्द्र भएर 6.6 भूकम्प रेक्टर भूकम्प गएको थियो। त्यसमा प्रयुक्त गाउँका 6 जनाको मृत्यु हुनका साथै 7 जना घाइते भएका थिए। उक्त भूकम्प परि 8 घर पुरा ध्वस्त भएका छन् भने स्थानीयका अनुसार 10 जनाको घर क्षति पुगेको बताएका छन्। यसैबीच भूकम्प परि घरविहीन भएका डोटीको पूर्व चौकी गाउँपालिका 3 गोइरा गाउँका पीडितका लागि तारा गाउँ विकास समितिले खागन्न लगायत अन्य आवश्यक सामग्री खरिदमा सहज होस् भन्ने उद्देश्यले ₹34,282 प्रदान गरेको बताएका छन्। समितिका सदस्य सचिव महेन्द्र बहादुर थापाले समितिले आज सो निर्णय गरेको र तत्कालै पीडितलाई प्रदान गरिने जानकारी दिइआएको छ। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता तथा तनहुँका प्रतिनिधि सभा सदस्य मेधा रामचन्द्र पौडेललाई अचर गाउँका बासिन्दाले 12 किलोको माला लगाइदिएका छन्। स्थानीय बासिन्दाले उनीसँग 12 बुँदे माग पनि राखेका छन्। घर दैलो अभियानमा भानु नगरपालिका नम्बर 12 स्थित अचरै गाउँमा पुगेका पौडेलले 12 किलोको फुलको मालाले स्वागत तथा सम्मान गरिरहेको बताएका हुन्। भानु 12 कम्तीमा पनि 1200 मतको अन्तरले अग्रता लिनु भने शुभ कामना सहितका 12 बुँदे विकास माग राखेर पौडेललाई 12 किलोको मालाले स्वागत गरेको स्थानीय बासिन्दाले बताएका छन्। भानु नगरपालिकाका काङ्ग्रेसकै पूर्व नेता तथा स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीको क्षेत्र हो। तनहुँमा पौडेललाई जोशी तथा नेकपा एमालेका एक बहादुर राणासहित 15 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन् भने दर्शकबिन आचार गाउँका बासिन्दाले रामचन्द्र पौडेललाई किन लगाइदिए 12 किलाको माला भन्ने जिज्ञासा रहेको थियो भने उनीहरूले 12 बुँदे माग राख्दै स्थानीयले 12 किलाको माला लगाइदिएका थिए। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ।
दर्शकबिन पूर्व प्रधानमन्त्री तथा गोर्खा दुईका उम्मेदवार पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिमा समर्पित भएर बिताउने पनि घोषणा गरेका छन्। चुनाव प्रचारका क्रममा बिहिबार गोर्खा पुगेका प्रचण्डले देश विकासको पहिलो खुड्किलो आर्थिक क्रान्ति भएकाले बाँकी जीवन आर्थिक क्रान्तिमा बिताउने बताएका हुन्। मेरो बाँकी जीवन अब आर्थिक क्रान्तिका निम्ति हुनेछ। उनले भने देशमा आर्थिक क्रान्ति गर्न गोर्खाले नेतृत्व गर्छ, त्यो म गर्छु। आर्थिक क्रान्तिको सुरुवात गर्न म गोर्खा आएको हुँ। गोर्खाको अजिरकोट गाउँपालिकाको भस्केलाई राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय रूपमा परिचित गन्तव्यका रूपमा विकास गर्ने र पर्यटकीय केन्द्र बनाउने दाहालले वचन दिएका छन्। त्यहाँ उत्पादन भएको चिया अलौची देशैभर बिक्री गर्ने, शिक्षा स्वास्थ्य रोजगारी सिर्जना गर्ने उनले बताएका थिए। देशमा राजनीतिक परिवर्तनसँगै आर्थिक विकास भने हुन नसकेको उनले स्वीकार गरेका थिए। अब आर्थिक क्रान्ति गर्न सकिएन भने राजनीतिक क्रान्ति पनि खतरामा पर्ने भयो। दाहालले भने जनताको घर आँगनमा उज्यालो पुर्याउन सकिएन, आर्थिक क्रान्ति र समृद्धि जोड्न सकिएन। अहिले गठबन्धन दलबीच संविधानको रक्षाका साथै राजनीतिक स्वस्थायित्व र आर्थिक समृद्धिलाई तीव्र गतिमा अघि बढाउने निर्णय भएको बताएका छन्। संविधान सभा विघटन मात्र नभई राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु पनि संविधानको उल्लङ्घनको नमुना भएको माओवादी केन्द्रका अध्यक्ष दाहालले बताएका छन्। संविधान र लोकतान्त्रिक विरोध प्रवृत्ति टाउको उठाउने खतरा अझै छ। उनले भने मङ्सिर चार प्रतिगमनलाई परस्पर गर्नुपर्छ। गठबन्धनभित्रकै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले लक्षित गर्दै उनले बाह्र बुधे समझदारी नै जय नेपाल र लाल सलामसँगै स्मरण गराएका हुन्। मनमा कतै दुविधा छ भने कसैले त्यो राख्न जरुरी नभएको बताउँदै उनले भने सम्झौता हुने दुई युद्ध पक्ष बीच रहेको छ भन्दै बताएका हुन्। ठुलो परिवर्तन ल्याउन भूमिका तिनैको हुन्छ, त्यसैले यो गठबन्धन चुनावका लागि मात्र होइन आर्थिक विकास र समृद्धिका लागि पनि हो भन्दै बताएका हुन्। प्रचण्डले गोर्खाको धुलो सडकहरू 5 वर्षभित्र कालो पत्रे हुने पनि बताएका छन्। दर्शकबिन यसरी अर्को खबरतर्फ लागो। दर्शकबिन निर्वाचन आयोगका अनुसार विवाद प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा मतपत्र पुगेको बताएका छन्। सङ्घीय राजधानी काठमाडौँ बाहेक अन्य जिल्लामा बुधबार नै मतपत्र पुगेको बताएका थिए। विवाद राजधानीमा निर्वाचन क्षेत्रमा मतपत्र पुगेसँगै देशका सबै निर्वाचन क्षेत्रमा पुगेको आयोगले जनाएको छ। आयोगले 4 प्रकारका मतपत्र छापेको थियो। प्रतिनिधि सभाका प्रत्यक्ष तथा समानुपातिक र प्रदेश सभाका प्रत्यक्ष तथा समानुपातिक प्रणालीको मतपत्र छपाई रहेको बताएका हुन्। आयोगका अनुसार प्रत्यक्ष र समानुपातिक गरी 8 करोड मतपत्र छपाई गरेको बताएका हुन्, जसमा प्रत्यक्षतर्फ 4 करोड र समानुपातिकतर्फ 4 करोड रहेको बताएका हुन्। आगामी निर्वाचनमा देशभर 18 वर्ष उमेर पुगेका मतदानको सङ्ख्या 1,79,88,570 रहेको बताएका छन्। आगामी मङ्सिर 4 गते देशभर एकै पटक मतदान हुने जानकारी दिँदै आएका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेदवारहरूले अनलाइन सञ्चार माध्यमबाट विज्ञापन प्रकाशन तथा प्रसारण गर्न पाउने निर्णय गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा परिजनका लागि राजनीतिक दल तथा उम्मेदवारहरूले अनलाइन सञ्चार माध्यमहरूबाट विज्ञापन प्रकाशन तथा प्रसार गर्न पाउने आयोगले निर्णय समेत गरेको छ। आयोगका अनुसार राजनीतिक दल वा उम्मेदवारले टेलिभिजन, रेडियो वा एफएम रेडियो तथा पत्र पत्रिकाको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न सकिने बताएका छन्। यस्तै राजनीतिक दल तथा उम्मेदवारहरूले सूचना तथा प्रसार विभागमा दर्ता भई प्रेस काउन्सिलमा सूचीकृत भएका अनलाइन सञ्चार माध्यममा प्रसारण गर्न पाउने बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन लोकगायिका बबिता बानिया जेरी र गायक शङ्कर छेत्रीको सम्बन्ध विच्छेदन भएको छ। उनीहरूले बिहिबार काठमाडौँ जिल्ला अदालत पुगेर सम्बन्ध विच्छेदन गरेका हुन्। उनीहरूबीच बच्चाको लालनपालन शङ्करले हेर्ने तर उमेर नपुग्दासम्म आमासँगै राख्ने सहमति भएको बताएका छन्। सम्बन्ध विच्छेदन गरेपछि बबिता बानिया जेरीले मिडियासँग कुराकानी गर्दै पैसाको कुरामा मतभेद भएको बताएकी छन्। उनले मलाई भन्दा पनि मैले कमाउने पैसालाई प्रेम गर्नुभएको रहेछ, मैले कमाएको पैसा उहाँको आमा छोराको नाममा राख्नुपर्ने बाध्यता थियो, पैसाकै कारण आज हामी यो स्थितिमा पुग्यौँ। उनले भनेकी छिन् त मसँग विवाह गरेर मेरो बदनाम भयो, मलाई कस्ता केटाले कुरेर बसेका थिए, न उमेर मिल्यो न रूपरङ्ग मिल्यो, यस्तोसँग फँसे भन्दै मानसिक यातना दिइरहेकी छिन् भने उनले भनेकी छिन्। दर्शकबिन जेरी र शङ्करले 2076 माघ 1 गते विवाह गरेका थिए।
भने आज हिज जेरी र शंकर छेत्रीको सम्बन्ध विच्छेदन भएको छ त्यसपछि उनले जेरीले दुःख व्यक्त गर्दी आएकी छिन् दर्शकबिन यसैगरी आउनु सभाहरुको खतरा फलागौ दर्शकबिन राष्ट्रिय प्रतन्त्र पार्टी राप्रका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले समिति दलका नेताले देशलाई बन्धक बनाएको बताएका छन् मकवानपुरको बकैया चार जुरेलीमा आयोजित चुनावी सभालाई विवाद संशोधन गर्दै उनले तीन दर्शकदेखि समिति दलका नेताले मुलुकलाई चक्र फसाइएको भन्दै देश बचाउने अभिभार अब जनताको काठमा रहेको बताएका छन् सबै दल एकातिर छन् राप्रा अर्कोतिर छ त्यसकारण मुलुकलाई दलबाट निकाल्ने हो भने राम्रा नेतालाई चुनौ छोरी दिदा जसरी सोच विचार गरेर दिन्छौ भोट दिँदा पनि त्यसै गरेर गरौ भन्दै बताएका थिए प्रतिनिधि सभा पाँच वर्ष एक्लै भए पनि राष्ट्रिय तर जनताको हितका लागि वकालत गरेको बताउँदै निर्वाचन प्रस्ताव जनताले पन्छाइरहेको सरकारमा पुगेर ओह्रालो लागेको अर्थतन्त्र सुधार गर्ने औद्योगिक क्षेत्रको विकास गर्ने रोजगारी सृजना गर्ने उनले बताएका छन् राप्रा जनप्रतिनिधि अनुसार भने भरम फैलाइएको छ तर राप्राको अध्यक्ष जनजातिकै छोरा हो आज अध्यक्ष भए जनताले प्रत्यय प्रधानमन्त्री भएर मुलुकलाई समृद्धि बनाउने बताएका थिए राप्रा मकवानपुरका अध्यक्ष शिवराज थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा क्षेत्र एकका उम्मेद्वार दीपक बहादुर सिंह कका उम्मेद्वार सागर थापा खका उम्मेद्वार गुङ्गबहादुर नेउपाने समरूपातिकबाट प्रदेशसभा सदस्यका उम्मेद्वारहरू कर्मश इन्दिरा नेउपाने दीपक खनाल रामहरी नेउपाने रामबहादुर थोका र प्रतिनिधि सभा सदस्य दुई खका उम्मेद्वार दविन्द्र खड्का लगायतले मान्यता राखेको बताएका छन् दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन पेरिस काउन्सिल नेपालले आसन्न निर्वाचन लक्षित गरी म संरक्षण वा अनुसन्धानमूलक सामग्रीको समाचार वा समाचारमूलक सामग्री तयार पार्दा पत्रकार आचारसहितको विषय ध्यान दिन अपिल गरेको छ काउन्सिलले आज एक विज्ञप्ति जारी गर्दै पत्रकार आचारसहित विपरीत संरक्षण नगर्न पत्रकार तथा सञ्चार माध्यमलाई सचेत गराएको हो पत्रकार तथा सूचना सञ्चार माध्यमले कुनै पनि मत संरक्षण र अनुसन्धानमूलक सामग्रीको समाचार वा समाचारमूलक सामग्री तयार पार्दा अनुसन्धानको विधि उल्लेख गर्नुपर्छ भन्दै र यस्तो म संरक्षण गर्दा संरक्षणको परियोजनको औचित्य र पुष्टिभूमि जस्ता विषय खुलाइ प्रस्तुत गर्नुपर्छ भन्दै व्यवस्था रहेको र काउन्सिलका प्रवक्ता दीपक खनालद्वारा जारी विज्ञप्तिमा भनिएको छ आचारसहित विपरीत मतदानलाई प्रभावित पार्ने किसिमले म संरक्षण एवं विश्लेषण हुँदा निर्वाचन आचारसहित आकर्षित हुने भन्दै काउन्सिलले मतदान सम्पन्न भएपछि त्यस्तो संरक्षण वा विश्लेषणको नतिजा संरक्षण गर्न सकिनेतर्फ ध्यान आकर्षण गराएको बताएको छ काउन्सिलले मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचन लक्षित गरी निर्वाचन विषय अनुगमन गरिरहेको बताएका छन् अनुगमनका क्रममा हालसम्म 36 सञ्चार माध्यममाथि आचारसहित बमोजिम कारवाही भएको आज जारी विज्ञप्तिमा जनाएको छ अनुगमन गरिएका माध्यमले काउन्सिलले 5 वटालाई निर्देशन 6 वटालाई ध्यानाकर्षण 13 वटाले सचेत र 9 वटाले स्पष्टीकरण पत्र पठाएको छ भने दर्ता सूचीकरण नभएका 2 वटा न्युज हो पोर्टललाई नेपालभित्र संरक्षण हुन नसक्ने बनाउन नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्रचार समेत गरेको छ अनुगमनको दायरमा रहेको मध्ये 5 वटा छापा मध्ये 3 वटा टेलिभिजन एउटा रेडियो 25 वटा अनलाइन 2 वटा निर्वाचन आचारसहित प्रतिकूल समाचार तथा समाचार सामग्रीको संरक्षण नगर्न आग्रह गरेको छ दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिले छिटो नतिजा सार्वजनिक गर्न माग गर्दै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई ज्ञानपत्र बुझाएको छ अनेक ब्युरो क्रान्तिकारीले 9 बुधे ज्ञानपत्रमा तह प्रथम वर्षको 16 महिना अगाडि लिएको परीक्षाको नतिजा सार्वजनिक नहुनुको कारण सहित 7 दिनभित्र प्रकाशित गर्नुपर्ने 3रो वर्ष र प्रथम समेटेर परीक्षा प्रकाशन गर्नुपर्ने बिए एसएलसी बीको नतिजा भएको 3 महिना बितिसक्दा पनि ट्रान्सफर उपलब्ध नभएकाले तत्काल उपलब्ध गराउनु पर्ने लगायतको माग राखेको छ त्यसै गरी परीक्षा प्रणालीले एकदमै पुरानो र प्रविधि मन्त्री नभएकाले तत्काल परीक्षा प्रणालीको विकास गर्न विज्ञसहितको कार्यदल बनाइ अगाडि बढाउनु पर्ने केन्द्रीय संरचनाले विद्यार्थीलाई सेवा सुविधा लिन झन्झटिलो भएको हुँदा संविधान क्याम्पसमै ट्रान्सफर व्यवस्थापन गर्नुपर्ने परीक्षा फारम र ट्रान्सफर जस्ता सेवा अनलाइनहरूबाट आवेदन गर्ने व्यवस्था मिलाउनु पर्ने लगायतको माग समेत राखेका छन् एक हप्ताभित्रमा माग पुरा गर्न नसके विश्वविद्यालय र सम्पूर्ण पदाधिकारी असम भएको घोषणा गरी सशस्त्र आन्दोलनमा जाने विज्ञप्तिमा चेतावनी दिएको छ ज्ञानपत्र बुझाउँदै परीक्षा नियन्त्रक जोशीले विद्यार्थीको माग अनुसार नतिजा प्रकाशन गर्ने प्रतिबद्धता जनाएको अनेक राशि सहयोजक पवन कार्कीले बताएका छन् दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ
दर्शकबिन जिल्ला प्रशासन कार्यालय रौतहटले बिहीबारदेखि जिल्लाभर मदिरा बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर साईले एक सूचना जारी गर्दै बिहीबारदेखि लागू हुने गरी जिल्लाभरिमा मदिरा बिक्री वितरण सेवन तथा औसार पसारमा रोक लगाएको बताएका हुन्। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रदेश सभा निर्वाचन स्वच्छ निष्पक्ष सुरक्षित तथा वैध वातावरणमा सम्पन्न गर्न निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 6 बमोजिम तथा जिल्ला सुरक्षा समितिको बिहीबार बसेको को निर्णय अनुसार आजदेखि लागू हुने गरी निर्वाचनको अन्तिम परिणाम नआएसम्म जिल्लाभरिमा मदिरा प्रतिबन्ध लगाएको जिल्ला प्रशासन कार्यालय रौतहटका प्रशासकीय अधिकृत मिडी सायद्वारा हस्तक्षेप सूचनामा उल्लेख रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतरा फलागौ। दर्शकबिन डेंगुले पुरै देशभर तहस नहस र तहल्का पिटिरहेको छ। देशभर डेंगुबाट संक्रमितको संख्या 51177 पुगेको छ। तीन दिनमा 954 नयाँ डेंगु संक्रमित थपिएसँगै बुधबारसम्म संक्रमितको संख्या 51177 पुगेको बताएका छन्। तीन दिनमा थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै डेंगुबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 57 पुगेको हो। सबैभन्दा धेरै बागमती प्रदेशमा 39,624 डेंगु संक्रमित रहेका थिए। लुम्बिनी प्रदेशमा 4,918, प्रदेशमा 2,085, गण्डकी प्रदेशमा 1,721, सुदूरपश्चिम प्रदेशमा 8,896 र कडेली प्रदेशमा 697 जना संक्रमित भइरहेको बताएका छन्। यस्तै डेंगुबाट धेरै संक्रमित भएका 10 जिल्लामा काठमाडौँ 13,787, ललितपुरमा 9,522, भक्तपुरमा 5,489, मकनपुरमा 5,300, 47 सीतावनमा 227, दाङमा 2,300, 88 धादीमा 1,411 र रूपन्देवीमा 1,197 संक्रमित रहेको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतरा फलाकौ। दर्शकबिन सर्वोच्च अदालतले नो नट अगेन अभियानमा आबद्ध समूहलाई साइबर कानुन अन्तर्गत कारवाही गर्ने निर्वाचन आयोगको निर्देशन तत्काल कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तर दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सुषमा माथेको संयुक्त इजलासले आज पहिलो भएको एकल इजलासको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। न्यायाधीश हरि प्रसाद फिउलालको एक इजलासले 1/20 अल्पकालीन अन्तरिम आदेश दिएको थियो। आदेशले उक्त आदेशलाई निरन्तर दिने वा नदिने विषयमा आज दुवै पक्षले छलफल बोलाएपछि उक्त आदेश गरेको बताएका छन्। निर्वाचन आयोगलाई विपक्ष बनाई वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले 1/14 नो नट अगेन अभियानमा आबद्ध समूहलाई साइबर कानुन अन्तर्गत कारवाही गर्ने निर्देशन विरुद्ध रिट निवेदन दायर गरेको थियो। यो आदेशसँगै निर्वाचन आयोगले साइबर कानुन अन्तर्गत कारवाही गर्ने निर्देशन रोकेको छ। भनी आज नो नट अगेन सम्बन्धी अन्तरिम आदेशले सर्वोच्च अदालतले निरन्तरता दिँदै आएको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतरा फलागौ। दर्शकबिन अलपत्र परेका 38 जना भारतीय नागरिकहरूलाई प्रहरीले उद्धार गरेको भारतीय सुरक्षाकर्मीको जिम्मा लगाएको छ। कार्तिक 23 गते राति बजेर उत्तरको पुरा नगरपालिका 4 रहेको अमन उद्योगमा भारतको उत्तर प्रदेशको जिल्ला बस्ने 20 जना पुरुष र 18 जना महिला तथा बालबालिकाहरू अलपत्र अवस्थामा रहेको सूचना पाएर गएको प्रहरीको टोलीले उनीहरूलाई उद्धार गरेको छ। इलाका प्रहरी कार्यालय राजपुरबाट खटिएको प्रहरी टोलीले अलपत्र परेका भारतीय नागरिकहरूलाई उद्धार गरी बिहारको सीतामढी बैरना स्थित सीमा सुरक्षा बललाई जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी सुनिल मल्लले जानकारी दिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतरा फलागौ। दर्शकबिन यो वर्ष कामको खोजीमा विदेश हिँड्नेको संख्या डरलाग्दो तरिकाले बढिरहेको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मासिक 60,000 धेरै युवाहरूले वैदेशिक रोजगारीका लागि अन्तरिम शर्म स्वीकृति लिएको बताएका छन्। गत वैशाखदेखि असोजसम्म 3,72,354 युवाले नयाँ तथा पुनः शर्म स्वीकृति लिएको बताएका छन्। विभागले तथ्याङ्क अनुसार वैशाखमा 45,004 शर्म स्वीकृति लिएको थिए भने जेठमा 62,349, असारमा 62,853 जनाले शर्म स्वीकृति लिएको तथ्याङ्कमा देखिएको छ।